नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले जाडोमा तातो तातो चना मटरको थुक्पा बनाउन लागिरहेछु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने आशा गर्दछु। जाडोमा चाहिँ चना मटर कागती निचरेर खुर्सानी लगाएर चट्ट थुक्पा खाँदा असाध्यै मिठो हुन्छ। हजुरहरूले पनि बनाएर खानु होला यसरी नै। म चाहिँ बनाउनको लागि सामग्री तयार पारिसकेँ। अब कुकर बसाइसकेँ, कुकरमा तेल लगाइसकेँ, ग्यास बालिवरी तेल चाहिँ 4-5 चम्चा लगाएको छु। जिरा दाना फुर्याएँ मैले थोरै। जिरा दाना पनि रातो भइसक्यो। अब प्याज लगाउँदैछु म एउटा। प्याजलाई एकछिन भुट्नुपर्छ। अब चना लगाउनुपर्छ। आफ्नो आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ। त्यस पछाडि मटर, एक चम्चा बेसार। मजाले एकछिन भुट्नुपर्छ चना मटरलाई। चना मटर चाहिँ मैले बेलुकै भिजाएर राखेको हो। आलु 3टा लगाएको छु। आलु पनि मजाले फ्राई गर्नुपर्छ। अदुवा लसुनको पेस्ट लगाएको छु 2 चम्चा। अब जिरा धनियाको धुलो 2 चम्चा। नुन स्वाद अनुसार। रस लगाउने हो, नुन चाहिँ निकै लगाउनुपर्छ। अब मजाले मिक्स गर्नुपर्छ मसलालाई सबैतिर। अब एकैछिन छोपेर पकाउनुपर्छ। काँचो स्मेल जाओस् भनेर मसलाको। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। यो चाहिँ धेरै पिरो हुँदैन। गरम मसला 1 चम्चा। हजुरहरू कतिको पिरो खानुहुन्छ पिरो पनि लाउन सक्नुहुन्छ। टमाटर 2-3 वटा काटेको। मजाले चलाउनु पर्छ। अब एकैछिन छोप्नुपर्छ। फेरि चलाउने मजाले। यसरी पकाएको थुक्पा चना मटर असाध्यै मिठो हुन्छ। मैले चाहिँ पानी तताइरहेको थिएँ। मैले चाहिँ तातो पानी लगाउँदैछु। अलिक छिट्टो हुन्छ। अहिले चिसो मौसम हुनाले पानी लगाएर अब बिर्को लाउनुपर्छ। अब बिर्को लगाउँदैछु पाक्नको लागि। अब उता पाक्नु दिने चना मटर पाक्नु दिइसकेँ। यता पाक्दैछ अर्कोतिर। एकपट्टि फेरि पानी बसाएर म त्यहाँ नुडल्स उमाल्नुलाई नुन राख्दैछु। अब तेल पनि राख्नुपर्छ थोरै। यसो गऱ्यो भने चाहिँ टाँसिँदैन तेल राख्दाखेरि चाहिँ। छोपेर पानी उम्लिनु दिनुपर्छ। पानी उम्लिसकेको छ। अब थुक्पा राख्दैछु म। हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ।
चाहिँ मजाले राख्नुपर्छ निकै नै। अब मजाले धुनुपर्छ। 3 पल्ट धोएको मैले चाहिँ। धुयो भने चाहिँ टाँसिँदैन, मजाले फर्र हुन्छ। 3 चोटि मैले धोइसकेँ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब यहाँ तेल राख्नुपर्छ। तेल राखेर मजाले सबैतिर मिक्स गऱ्यो भने चाहिँ यो टाँसिँदैन। अब मैले चाहिँ आधी घन्टा पकाइसकेँ। सिटी लाएर 1 सिटी लाएर सानो पारेर आधी घन्टा पकाएको छु। पाकिसक्यो होला, हेर्नुहोस् त हो पाकिसकेछ। हजुरहरूलाई अब कतिको फ्यात्त खानु मनपर्छ त्यही अनुसार पकाउनु होला। थुक्पालाई चाहिँ मजाले पाकेकै मिठो हुन्छ। अब आलु चाहिँ मजाले किच्याउनु पर्छ डाडुले। किच्याएपछि चाहिँ रस अनि मजाले बाकुलो हुन्छ। थुक्पाको स्वाद मिठो हुन्छ। हेर्नुहोस् त अब पाकिसक्यो। अब यहाँ तातो पानी लगाउँदैछु म। अब रस कतिको खानुहुन्छ त्यही आवश्यकता अनुसार लाउनु सक्नुहुन्छ। अहिले धेरै जाडो छ यो पुसमा। यतिखेर चाहिँ तातो तातो थुक्पा धनियाँ छरेर कागती लगाएर टमाटरको अचार लाएर खाँदा हरियो खोर्सानी लगाएर पिरो टक्क मिठो हुन्छ। मैले रेडी भइसक्यो रस पनि। यता थुक्पा पनि रेडी भइसक्यो। धनियाँ प्याज काटेर रेडी भइसकेको छ। यो चाहिँ बटुकोमै छर्दै खानुलाई धेरै टेस्टी हुन्छ, स्वाद आउँछ। आवश्यकता अनुसार चाहिँ थुक्पा यसरी बटुकोमा राख्नु होला। अनि यसरी बनाएर खाएको चाहिँ होटेलमा खाएको भन्दा हेल्दी पनि हुन्छ, स्वास्थ्यलाई लाभदायक पनि हुन्छ र आफ्नो परिवारसँग बसेर खाँदा अर्कै मजा हुन्छ। यसमा धनियाँ छरेर कागती निचोरेर हरियो खोर्सानी लगाएर खाँदाखेरि चाहिँ प्याज काटेर लगाउँदा झन् मिठो। यसरी बनाएर खाँदा चाहिँ असाध्यै मिठो हुन्छ। त्यस कारणले हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। धन्यवाद।